भन्नु पर्दाखेरि मैले लास्ट इयरकोमा पनि आज काठमाडौँ रेजर्सको एज अ हेड कोचले पनि डिफेन्डिङ च्याम्पियनमा पनि फरेन प्लेयरको र लोकल प्लेयरको कन्सन्ट्रेसनले नै हामीले टिम उपलब्धि हासिल गरेको थियौँ. त्यसमाथि पनि म्यानेजमेन्ट र क्लबका ओनर इभन त कोभिडको सिचुएसनमा पनि एभ्री म्याचमा हाम्रो ओनर उपस्थित भइदिएर खेलाडीहरूलाई हौसला बढाइदिनु भएको छ. आशा छ यसपालि पनि लगायत सम्पूर्ण काठमाडौँवासी काठमाडौँका क्लबहरू काठमाडौँ रेजर्सलाई चाहिँ सपोर्ट गरिदिन आउँछौँ भन्ने मैले आशा गर्दछु. एउटा नेसनल टिममा पनि एकदमै आबद्ध भयो होइन, तसर्थ अरू सबै प्लेयरहरू पनि आफ्नो क्लबमा र यो जुन नेपालको महान चाड त्यसले पनि भएर पनि अलिकति समस्या भएको हो. हुन त समय स्वतः हो होइन, तैपनि हामीले मार्की अक्सनको जुन भएको डेटसँगै नै सबै प्लेयरहरूलाई इन्फर्मेसन एज अ इन्डिभिजुअललाई उनीहरू फिट रहनलाई इन्डिभिजुअल दिएको थियो. त्यही अनुसार जस्ट क्याम्प चाहिँ हामीले नोभेम्बर फर्स्टदेखि गऱ्यौँ, तर त्योभन्दा अगाडि एज अ इन्डिभिजुअल चाहिँ सबैजना एज अ फिटनेस थियो. अफ्रिकन क्यामरुनबाट 3 छ र उज्बेकिस्तानबाट 2 छ. अब भन्नुपर्दा डिफेन्स र एट्याक, डिफेन्स मिडफिल्ड एट्याक चाहिँ अब हामीले पाउन त सकिन्छ, अहिले चाहिँ मैले त्यहाँ लिइरहेको छैन, तपाईँले उपलब्ध गर्न सक्छु.